हेलो गाइज, अब फाइनली गाडीमा आइसकेको छु है। म चाहिँ गाडी सिकाउनको लागि पहिलाको भिडियो हाल्थेँ, धेरैजनाले कमेन्ट गर्नुभएको थियो क्या, फेरि गाडी सिकाएको भिडियो हाल्नु पऱ्यो, पाटो भिडियो चाहियो, ह्यान्ड ब्रेक कसरी, उकालोमा कसरी भनेर। अनि फेरि यसको लागि चाहिँ आज गाडी सिकाएको पाटो भिडियोमा चाहिँ यो बोलेरो गाडी हो। पहिला चाहिँ भ्यान थियो, अहिले चाहिँ बोलेरोको होइन। अब बोलेरो उकालोमा कसरी, बोलेरो लोड गाडी उकालोमा कसरी उठाउने होइन, बोलेरो कसरी सिक्ने, गाडीहरू सानो गाडी र ठुलो गाडीमा के फरक छ भने म अल टोटल भन्ने छु है यो भिडियोमा चाहिँ। भिडियो अन्तिमसम्म हेर्नु होला। फर्स्ट अफ अल जुस नयाँ मान्छेहरूले चाहिँ सब्सक्राइब गरिहाल्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब अल टोटल पहिला गर्नु होइन, त्यहाँपछि फुल भिडियो अन्तिमसम्म हेर्नु होला। कहाँबाट हेरिदिन्छ टक्क कमेन्ट गर्नुहोला ल। र गाडी सिकाएको भिडियो कस्तो लाग्छ हजुरहरूलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ गाडी सिकाउन सुरु गरौँ। पहिला ढोका लाउने, टक्क लाएर अनिवार्य सिट बेल्ट है, पहिला सिट बेल्ट अनिवार्य है, सिट बेल्ट अनिवार्य। सिट बेल्ट सबैको एउटै है गाइज, यो चाहे ठुलो गाडी होस् सानो गाडी होस् सबै गाडीको सिट बेल्टहरू तरिका एउटै हो। जस मैले भने नि गाडी सिक्दाखेरि सबै एउटा सानो गाडी सिक्यो भने नि हामीले ठुलो गाडी चलाउन नि त्यस्तो झ्याउ झन्झट हुँदैन, थोरै अलिकति केही कुराको डिफ्रेन्ट हुन्छ, त्यो फरक कुरा हो। अनि त्यही हो, सुरुमा चाहिँ हामीले अनिवार्य सिट बेल्ट लाउनु पऱ्यो, गाडी सिक्दा होस् अथवा हामी गाडी चलाउँदा होस् त त्यतिकै लिएर हिँड्नु पर्दाखेरि होस्, गाडीको सिट बेल्ट चाहिँ अनिवार्य लाउनु पऱ्यो है। र गाडी सिक्दा पहिला चाहिँ के गर्नु भन्दाखेरि, यो मान्छेलाई पहिला नि योभन्दा पहिला भिडियोमा हालेको थिएँ, अनि धेरैले सिक्नु पऱ्यो भन्दै थिएँ, अनि यसरी ह्यान्डी लक लगाए हुन्छ है। यो चाबी मैले पहिले भनिसकेको छु, चाबी जहिले पनि एक राउन्ड, दुई राउन्ड, तिन राउन्ड हुन्छ, चाबी तिन राउन्ड हुन्छ है। चाबी अनिवार्य जुनसुकै गाडीको नि चाबी एउटै हो है। एक राउन्ड हल्का यो जस वायरिङहरू सप्लाई हुनुहुन्छ, दुईमा हल्का यहाँ बत्ती बल्छ होइन, अनि तिनमा चाहिँ गाडी स्टार्ट हुन्छ, त्यतिकै एकैचोटि फ्याट स्टार्ट हुन्छ भन्ने हुँदैन गाडीहरूको है। अनि त्यही हो, सुरुमा पनि हामीले अब लोड गाडीहरू यसो कसरी उकालोमा उठाउने होला भन्ने धेरैको कमेन्ट थियो, अनि ह्यान्ड ब्रेकको चाहिँ धेरै थियो। आज म त्यो बारे चाहिँ एकदम प्रष्ट पार्न चाहन्छु। ह्यान्ड ब्रेक कसरी हुन्छ भने, यसको यो बोलेरोको चाहिँ यो पुरानो भइसक्यो गाडीहरूको, यसको चाहिँ ह्यान्ड ब्रेक छैन, र बोलेरोको जहिले पनि यता पछाडि हुन्छ, ड्राइभरभन्दा यता दाहिने साइडमा है, जहिले पनि दाहिने साइडको यहाँ तल नै हुन्छ है बोलेरोको चाहिँ। बोलेरोको यहाँनिर हुन्छ भने अर्को सानो सानो कारहरूको, जिपहरूको, भेनको यहाँ बिचमा हुन्छ, सर्लक्क उठाउने, उठाएर त्यो झार्दाखेरि चाहिँ थिचेर मात्रै तल झार्ने गर्नुपर्छ होइन। अनि त्यही हो, टक्क हामीले गाडीमा बसिसकेपछि गाडी सिधा छैछन् एकदम अनिवार्य ख्याल गर्नुपर्ने कुराहरू। जहिले पनि यो मैले भने यो ठुलो भाग माथि भएपछि गाडी सिधा हुन्छ है, यो ठुलो भाग जहिले पनि माथि छ नि, सानो तल भयो ठुलो भाग माथि भयो, जहिले पनि ठुलो भाग माथि भएपछि गाडी सिधा हुन्छ। अनि स्टिङ जहिले पनि चार राउन्ड मैले अनिवार्य भने, जुनसुकै गाडी होस् चार राउन्ड हुन्छ है। यो अलि सिधा छ, एक राउन्ड भयो, यो ठुलो भाग तलबाट घुमेर फेरि माथि बेसी एक राउन्ड हुन्छ, अनि सरक तलबाट घुमेर फेरि माथि बेसी दुई राउन्ड भयो है। अनि यताबाट चाहिँ पुरै यता गाडोमा पनि चार राउन्ड हुन्छ, मैले भने चाहिँ त्यो यता दुई राउन्ड यता दुई राउन्ड जम्मा चार राउन्ड है, एक राउन्ड दुई राउन्ड, यसमा गाडी सिधा भयो, दुई राउन्डमा गाडी सिधा भयो भने फेरि एक राउन्ड तिन राउन्ड भयो, अनि फेरि चार राउन्ड भयो है। जहिले पनि स्ट्रिङ चार राउन्ड हुन्छ, त्यसरी बुझ्नु पऱ्यो। अनि टक्क हामीले बसेपछि यो ठुलो भाग माथि भएपछि गाडी सिधा हुन्छ भने बुझ्नु पऱ्यो भने, यो क्लच ब्रेक एक्सिलेटर है भाइ, एबिसी, जहिले पनि यो क्लच चाहिँ ए, ब्रेक बी, यो एक्सिलेटर सी है, जसरी बुझ्दा पनि भयो, एबिसी भने नि भयो, एबिसी भने नि भयो, जसरी बुझ्दा पनि भयो। जहिले पनि गाडीहरूको बिचको चाहिँ ब्रेक है, बिचको चाहिँ ब्रेक हो यता यता यो दाहिने खुट्टाको छेउको चाहिँ एक्सिलेटर, दाहिने खुट्टाले जहिले नि ब्रेक र एक्सिलेटर है, ब्रेक एक्सिलेटर, जहिले पनि दाहिने खुट्टाले चाहिँ ब्रेक र एक्सिलेटर गर्छ भने यो देब्रे खुट्टाले चाहिँ क्लच है, जहिले पनि क्लच अनि ब्रेक एक्सिलेटर हो। जहिले पनि हामीले ख्याल गर्नु पर्दाखेरि चाहिँ सुरुमा गाडी सिकाउँदा क्लच है, क्लच अनिवार्य, ब्रेक अनि न्युट्रल अनि स्टार्ट है। अनि यो यसमा चाहिँ अब न्युट्रल भइसकेपछि यो क्लच छोडे पनि भयो, अनि चाहिँ गाडी स्टार्ट गर्ने, टक्क गाडी स्टार्ट गरेर उकालोमा मेन चाहिँ उकालो कसरी उठाउने भन्दाखेरि चाहिँ यो चाहिँ जिज्ञासा के थियो नि, उकालोमा गाडी कसरी उठाउने होइन, त्यो उकालोमा गाडी कसरी उठाउने भने
जसरी पनि उकालामा मेन चाहिँ उकालोको है, यो चाहिँ उकाला कसरी उठाउँ भनेदेखि सर गाडी गाडी उकाला लगाएर हामी टक्क लगाएर ब्रेक ल्याएर रोक्छौँ होइन। ब्रेक ल्याएर रोकिसकेपछि जहिले पनि हामीले गियरलाई चाहिँ यहाँ गियरमा देखाइदिउँ, यो गियर चाहिँ एकमा लाउने है, एकमा लाउने र यो क्लच लिइरहने, ब्रेक चाहिँ लिइरहनु, ब्रेक चाहिँ दह्रो लिइरहनु पऱ्यो, उकालामा ब्रेक लिइरहनु पऱ्यो। ह्यान्ड ब्रेक चाहिँ छैन है, यसको ह्यान्ड ब्रेक छैन र ह्यान्ड ब्रेक नभइकन कसरी उठाउने भन्दाखेरि जहिले पनि हामीले लोड गाडी होस् अथवा यो ठुल्ठुलो गाडी होस् जहिले कैँची यो खुट्टा चाहिँ टक्क यो यो ब्रेक यसो यसो यसरी थिचिरहेको हुन्छ, यो दाहिनेले यसरी ब्रेक थिचिरहेको हुन्छ नि सर्लक्क यस्तो कैँची बनाउने, खुट्टा यस्तो कैँची बनाउने सर्लक्क यहाँ यो एक्सिलेटर बिस्तारै दिने, एक्सिलेटर दिँदा हुर्र गर्छ बिस्तारै देब्रे खुट्टा बिस्तारै छोडिदिने, यो यो ब्रेक फुत्तो छोड्ने टट्ट यस्तो गर्ने है। यो गर्दा जहिले पनि उकालोमा गाडी एकदम इजिली उठ्छ है, उकालोमा एकदम सजिलो तरिकाले उठ्ने तरिकै हो। जहिले पनि क्लच यहाँ देखाइदेऊ, जहिले पनि यो क्लच लिने ब्रेक होइन अनि यो सर्लक्क कैँचे बनाएर एक्सिलेटर थिचेर बिस्तारै एक्सिलेटर थिच्ने अनि यो देब्रे खुट्टाको छोड्दै आउने, देब्रे खुट्टा छोड्दै जाने दाहिनेले यो ब्रेक बिस्तारै छोड्ने अनि एक्सिलेटर फुत्तो थिचेर बिस्तारै देब्रे खुट्टा फुत्तो छोडेपछि गाडी उकालोमा एकदम सजिलो तरिकाले उठ्छ, जस्तै उकालोमा लगेर म देखाउँछु। अहिले पनि हामीले उकाला गाडी कसरी उठाउने भनेर म यो उकाला ल्याएर गाडी रोकेको छु। उकाला उठाउने तरिका हेर्नु, यो क्लच हानिरहेकै छ, गाडी एकमा हुनु पऱ्यो, गाडी एकमा छ, ब्रेक क्लच अनिवार्य भइरहेको हुन्छ भने बिस्तारै यो यो खुट्टा चाहिँ कैँची बनाउने, जहिले नि अब ह्यान्ड ब्रेकवाला गाडीहरूको परेन भनेदेखि यसको चाहिँ कैँची बनाउनु पऱ्यो है, कैँची बनाउने बिस्तारै एक्सिलेटरै हार्रा गर नि गाडी अनि बिस्तारै हो देब्रे खुट्टाको छोडेर जाने, जाने हुन्छ बिस्तारै यसरी गएपछि गाडी यसरी यहाँ यहाँ हेर्नु उकालोमा उठाउने तरिका, जहिले पनि यो दाहिने खुट्टाले चाहिँ बिस्तारै कैँची बनाउनु, देब्रे खुट्टा बिस्तारै छोडेर जाने, दाहिने खुट्टा पुत्ता ब्रेक छोडेर थिच्ने, गाडी एकमा हुनु पऱ्यो। यसरी सिक्दाखेरि एकदम इजिली हुन्छ है, गाडी अहिले उकालोमा छ, यसरी यो कैँचे पारेर होइन एकदम मान्छेले कैँचे पारेर गाडी यसो चलाउनु सक्यो भने एकदम इजिली हुन्छ। अहिले गाडी उकालोमै छ, मैले उकालोको लागि नै अहिले सिकाइरहेको छु, कतिको अलिकति जान्नुभयो भएन, भएन भने अलिकति फेरि कमेन्ट गर्नु होला, म फेरि जान्ने तरिकाले म सिकाउनेवाला छु। आजलाई चाहिँ भिडियो यति नै हुन्छ होला, त्यही हो अब भिडियो चाहिँ अनिवार्य हेर्नु होला राम्रोसँगले। गाडी म ब्याक गरेर पछाडि राख्दैछु।